कसैलाई चिन्ताको रूपमा गरेको त्यो धन्यवाद दिन चाहन्छु म अर्थतन्त्र कतै समस्या पर्ला कि भने चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ हामीले किनभने हामी सबैलाई जनतालाई सबैलाई सतर्क बनाइराख्या छ त्यसले त्यो ठूलो कुरा हो कति बेला रहर छ श्रीलंका बनाउने तिनको सपना पूरा हुँदैन नेपाल र श्रीलंकाको तुलनै हुन सक्दैन हाम्रो ऋणको कुराले हेर्नुस् हाम्रो उत्पादन क्षेत्रको कुराले हेर्नुस् हाम्रो विदेशी सहको विदेशी लगानीको कुराले हेर्नुस् ऋण सहायताको कुराले हामीले हेरौं त्यो तुलना हुने कुरै छैन तुलना नहुने कुरामा तुलना गर्दै आज जनतालाई आतंकित पार्ने एक थरीहरूले जो गरिरहेका छन् त्यो गलत छ त्यसको खण्डन गर्नुपर्छ अर्थतन्त्रमा फेरि समस्याहरू छ हामीले पनि भनिरहेका छौँ बदल्नु पर्छ है अब हाम्रो तरिका भन्ने कुरा यो चिन्ता व्यक्त गर्नेहरू जो छ चिन्ता व्यक्त गर्नेलाई सलाम गर्नुपर्छ दुईटा छन् यहाँ पनि तरी उहरू त्यस कारण नेपाल श्रीलङ्का हुन सक्दैन नेपाललाई श्रीलङ्कासित तुलना गर्दै जनतालाई आतंकित गर्ने प्रवृत्तिलाई म अपिल गर्न चाहन्छु अन्त्य गरौँ हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने चिन्ता जो भएको छ त्यो चिन्तालाई सम्मान गर्दै हाम्रा मेजरहरू के हुन् हामीले अप्नाउनु पर्ने कुराहरू के हुन् हामीले लिनुपर्ने नीति के हुन् त्यसमा बहस गरौँ विलासिताका सामानमा हामीले छुट दियौँ धेरै छुट दियौँ हाम्रा स्याउहरू जुम्लामा कुहिए मुगुमा कुहिए फालियो हामीले स्याउ आयात गर्ने प्रोत्साहित गऱ्यौँ हामी हाम्रो गल्ती त्यहाँ भएको छ हाम्रा आलुहरू दूर दराजमा त्यत्तिकै फ्याँकिएका छन् तिनलाई बजारसम्म पुर्याउने हामीले सोच बनाएनौँ बजारसम्म ल्याएर त्यसलाई मार्केटिङ गर्ने मार्केटसँग त्यहाँको उत्पादनलाई बजारसँग जोड्ने हामीले विधि बनाएनौँ त्यस कारणले हामी आलु ल्याउनलाई प्रोत्साहन दियौँ हामीले उत्पादन गर्ने प्याजलाई राख्ने स्टोर हामीले बनाउन सकेनौँ त्यस कारणले हामीले बाहिरबाट प्याज ल्याउनलाई प्रोत्साहन दियौँ होइन आज रोपे 15 दिन 20 दिन र 3 महिनामा जति पनि साग उत्पादन हुन्छ हामी साग पनि बाहिरबाट ल्याउन खान थाल्यौँ यो कुरा यहाँ छ कुरा हामीसित सबै कुराहरू छ त्यसको लागि पानी पनि छ माटो पनि छ वातावरण छ श्रम पनि छ सबै छ तर हामीले हाम्रो पोलिसीमा कतै कमजोरी भयो अनुदान भनेर बाढ्यो अरब्यौँ तर त्यो अनुदान कहाँ गयो त्यसले किन उत्पादन वृद्धि गरेन हाम्रो पोलिसीमा कतै गडबडी भयो हाम्रो कार्यान्वयन क्षेत्रमा कतै समस्याहरू आयो नीतिको दुरुपयोग भयो वा भ्रष्टाचार भयो खोज्नुपर्ने यहाँ छ अब हामीले सम्भव हुने कुराहरू हाम्रा उद्योगहरू हिजो भएका कपडा उद्योगहरू धागो उद्योगहरू बन्द गऱ्यौँ हामीले अनि कपडा ल्याएर यी बाहिरका हामीले सबै लगाइराखेका छौँ रमाइराखेका छौँ